यो तपाईँले देखिराख्नु भएको छ, उहाँले विभिन्न ठाउँबाट चाहिँ ल्याउनु भएको यो मेडलदेखि लिएर प्रमाणपत्रदेखि लिएर सम्मानपत्र यो सबै उहाँले कोठामा यसरी सजाएर राख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। आज हामी स्पेसल्ली उहाँको रुमबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। सक्नुहुन्छ तपाईँले यो बुद्धजीको सुरुमा सिक्दाखेरिको हार्मोनियम भनेर भनिराख्नु भएको छ भेनाले, सो बिग्री पनि सकिसक्यो सके क्या हो यो बनाउनु पर्ने अवस्था। ल माया के होला सोचेको, तिमी नै हो मेरो बेहोले। कार ल्याइदिएको अस्ति, कार ल्याइदिएको, अनि त्यो कार खोइ त त्यो कार बाँड्थे किन त फुलको आँखामा गाउँदाखेरि नै थाहा भएको ए राम्रै गाउँदो रहेछ भनेर, अनि म्युजिक क्लास पनि जोइन गरिदिउँ। भैलोमा नाचेको चाहिँ देखेको पहिला सानसानोमा है, र पनि अब हाम्रो इच्छा छ, परिवारको सबैको इच्छा हुन्छ जितोस्, बेस्ट अफ लक। अरू त अब के भन्न सकिन्छ र है, जितेरै आउनु। अब चाहिँ के गर्ने भन्दा पनि सिङ्गिङ आफ्नो छँदैछ, सिङ्गिङसँगै डान्सिङ पनि उसले लान सक्यो कि। अब चाहिँ गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि। मामा त अब सबै कुरामा डान्स पनि पर्फेक्ट होइन, सिङ्गिङ पनि पर्फेक्ट, भान्जा चाहिँ के गर्ने हो, के गर्ने हो भान्जा? के भन्ने भोलिपछि मामा जस्तै डान्सर बनिने कि सिङ्गर बनिने कि पाइलट बनिने कि डक्टर बनिने कि के भन्ने? पुलिस, पुलिस भन्ने किन किन पुलिस? बाइक, बाइक चाहिएको छ, कुन बाइक? रकस्टार, रक। ल एकदम खुसी लाग्यो, आज हामी स्पेसल्ली बुद्धजीको बारेमा बुझ्नको लागि यहाँ घरसम्म आइपुगेको छौँ, तपाईँहरूको कुरा केही राखौँ भनेर घरसम्म आएका छौँ। हामी बुद्धजीको रुम भिजिट गर्न चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ गिटार है, दुइटै यो ल्याएर यहीँ राखिराख्नु भएको छ। अनि त्यस पछाडि मायाको चिनो रेडियो कालिका एफएम बेस्ट सिङ्गर बाहिर त बाहिरकै हो सायद, होइन सबै घरमै सबै यहीँ नै हो भएको जति। अनि त्यो सुरुमा कस्तो थियो भने बुद्ध त सानो नै थोरै ठुलो थियो, अलिकति सायद 9-10 वर्ष, त्यतिखेरबाट नै मसँग नै बढी घुलमिल थियो कि, म्युजिकमा थिएँ म होइन, अझै पनि छु। अनि बाबु एकछिन है, म्युजिकमा नै थिएँ, अनि त्यही उसमा कस्तो थियो भने हामी म्युजिक गर्ने, अब दिदी पनि म्युजिक गर्ने भएपछि उसलाई कस्तो थियो भने म्युजिकमा एकदम इन्ट्रेस्ट
बढ्यो कि बढ्यो अनि कहिलेकाहीँ यत्तिकै गाउँथ्यो है कस्तो राम्रो गाए जस्तो लाग्थ्यो कि हुनुहुन्छ बुद्ध बाबा अनि मामालाई आज फाइनल डे हो नि थाहा छ नि होइन के भन्ने मामालाई सानोमा सानोमा मात्रै भन्ने बेस्ट विसेस नदिने दिने हो दिनु त ड्याङ सानो भान्जाले सानो मामालाई ल के भन्ने भन्नु त गुड लक मामा भन्ने कि होइन हारेर आउनु मामा भन्ने कि जितेर आउने मामा भन्ने कि के भन्ने जितेर जितेर आउने ल भनिदिनु मामाले उता हेर्दै हुनुहुन्छ त्यो क्यामेरा हेरेर भन्नु त उता हेरेर क्या उता हेरेर ल मामालाई अलि एनर्जीको साथ आउनु पर्यो नि यस्तो हिरो मान्छेको अनि यस्तो तरिका भएन क्या अलिक यस्तो एक्टिभ मामाको भान्जा अनि त्यस पछाडि अलिक एक्टिभ तरिकाले भन्नु पर्यो नि त ल मामालाई गुड लक भनिदिनु त गुड लक त्यति अनि केही छ अरू मामाले के ल्याइदिनुपर्छ हजुरलाई आउँदाखेरि काठमाडौँबाट के ल्याइदिने मामाले भन्नु त सुनिराख्नु भएको छ है मेरो भान्जाले के माग्नुहुन्छ म त्यही ल्याइदिन्छु भनेर भन्नुभएको थियो अस्ति मलाई त्यही भएर भनेको के चाहिएको छ हजुरलाई के बाइक बाइक चाहिएको छ कुन बाइक रकस्टार रकस्टार बाइक चाहियो अनि कुदाउनु सक्छ बाइक चलाउनु त ब्रेक त मार्नुपर्छ ठोक्यो भने ब्रेक मार्नुपर्छ अरू अनि गियर पनि चेन्ज गर्नु पर्यो होला वर्षै पर्दैन ठोक्यो भने बिग्रियो भने गेट चेन्ज गर्नुपर्छ अनि अरू बेला कसो गर्ने अरू बेला केही गर्नु पर्दैन बाइक चलाउने त्यसो भए रक स्टार अनि मामा त अब सबै कुरामा डान्स पनि पर्फेक्ट होइन सिङ्गिङ पनि पर्फेक्ट भान्जा चाहिँ के गर्ने हो के गर्ने हो भान्जा के बनिने भोलिपछि मामा जस्तै डान्सर बनिने कि सिङ्गर बनिने कि पाइलट बनिने कि डक्टर बनिने कि के भन्ने पुलिस पुलिस भन्ने किन किन पुलिस किन बाबु वाइ किन थाहा छैन कति वर्ष पुग्नु भयो हजुर म त 5 वर्ष जम्मा होइन होला अनि 5 वर्ष पुगेको मान्छे यस्तो ज्ञानी यति धेरै बोल्न जान्ने यस्तो राम्रो पनि हुन्छ त कसरी भएको यो सब कसले सिकाएको थाहा छैन कतिमा पढ्नुहुन्छ 5 वर्ष कतिमा पढ्नुहुन्छ पढ्नु जानुहुन्छ कि नै एलकेजी एलकेजी अनि के आउँछ हजुरलाई पढ्न चाहिँ एबिसिडी 1 2 3 सबै आउँछ अनि कह ग कह पनि आउँछ ओ माय गॉड ए फर एप्पल ए फर एप्पल त्यो पनि आउँछ त्यो त आउँदैन आउँदैन त्यसो पढेको भएन अनि गीत पनि खुब राम्रो गाउनुहुन्छ अरे नि त हजुरले हो ल एउटा गीत सुन्ने है त ल माया के होला सोचेको तिमी नै हो मेरो बेहोली लास्टमा चाहिँ बेहोली हो डान्स पनि गर्ने हो कुन गीतमा डान्स चाहिँ टल्के जो पनि कुटबा कुटु
लु गरिदिन्छ लु थोरै ल उठेर उठेर आफै गाउँदै पो गर्छ त हाम्रो त मोस्ट ट्यालेन्टेड मान्छे हो नि त होइन मोबाइलदेखि गर्नु नि आफूले यस्तो राम्रो भोइस हजुर म अनि ल यस्तो राम्रो भोइस राम्रो गाउँदै नाच्छ अगाडिको मात्रै थोरै मात्रै लु ल यो चिया चियाले हटाइदिउँ अब यहाँ यो स्टेप फोडिन पनि सक्छ क्या होइन म यो राखिदिन्छु उतापट्टि फिर्किन न ल वान टू थ्री गो कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हुन्छ अनि बुद्ध मामालाई पनि भेट्ने नि त कान्छा मामालाई हुन्छ कान्छा मामा आफै आउँछ आफै आउँछ के लिएर आउँछ कान्छा मामाले आउँदा बाइक हो अस्ति चाहिँ के ल्याइदिएको मामाले केही ल्याइदिएको छैन हो रित्ते आएको होइन कार ल्याइदिएको अस्ति कार ल्याइदिएको अनि त्यो कार खोइ त त्यो कार बाँड्दै अब किन त झ्याउ लगाएर बाँड्दै झ्याउ लगेर अनि बाइक पनि त भाँच्ने होला नि कारै भाँच्ने मान्छेले त बच्चा हो र अनि म त झन् त्यही कारमा चढेर चाहिँ अब पोखरा घुम्ने भनेर आएको त कारै भाँचिसकेछ म कसरी घुम्ने यहाँ कसरी घुम्ने भन्नु त म कसरी घुम्ने रियल बाइकले घुम्ने रियल बाइकले कसको छ रियल बाइक बाबाको बाबाको छ हजुरले चलाउने हो होइन सानोले सानोले ओके अब ल एउटा गीत गाइदिनु मिठोवाला हजुर एउटा गीत गाइदिन्छु त कुटमा कुटु सुपारी दाना कुटमा कुटु कुटमा कुटु सुपारी दाना कुटमा कुटु ऱ्याप पनि हान्न आउँछ अरे हो ब्रिटेनको छोरा पनि एकदम इन्ट्रेस्टिङ हुनुहुँदो रहेछ होइन केमा छ उसको चाहिँ रुचि खास गाउने नाच्नेमै छ बढी त पुलिस बन्छु भनेर भन्नुभयो नि त त्यो त अब उसको दिमागमा खै दिमागमा जे शब्द आयो त्यही भन्यो होला होइन घरमा नि भन्न त भनिरहेको थिएँ कहिले काहीँ कस्तो भने पुलिसको त्यो डिसिप्लिनहरू चाहिँ सिकिरहेको हुन्छ क्या त्यो मार्च पासहरू अनि त्यो टोपीहरू पनि पुलिसकै आर्मीकै लाउने त्यही भएर हो ओके अब अलिकति फेरि हामी बुद्धजीतिरै जोडिन्छौँ होइन जस्तो हजुरले भन्नुभयो यसो सुन्दाखेरि ओ माई गड राम्रो रहेछ भोइस भन्ने खालको लाग्यो हजुर पहिलादेखि नै म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ हजुर के गर्नुहुन्छ स्पेसल्ली म म्युजिसियन हो किबोर्ड बजाउँछु एरेन्ज पनि गर्छु गीत पनि अब परिआए गाउनु पनि गाइन्छ कहिले काहीँ है म्युजिकमै छु जे होस् होइन त्यस्तो सुनाउने त लागेको त छैन है होइन कुन गीत हुन्छ मैले एउटा कभर गीत गरेको थिएँ अस्ति भर्खरै नै एउटा यो गहिरो गहिरो सागर जस्तै गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि जस म्युजिकमा पहिलादेखि नै इन्ट्रेस्ट थियो हजुर म पहिलेबाट म्युजिकमै छु अनि जस्तो उहाँले गाइराख्दाखेरि सुरमा सुन्दाखेरि चाहिँ भोइस राम्रो छ भन्ने लागेको चाहिँ कुन गीत गुनगुनाउँदाखेरि हजुरलाई ठ्याक्क नोटिस भएको थियो ए सुरुमा उसले बुद्धले चाहिँ पहिला सानोमा फुलको आँखामा हान्ने गाउँथ्यो
फुलको आँखामा गाउँदाखेरि नै थाहा भएको ए राम्रै गाउँदो रहेछ भनेर अनि म्युजिक क्लास पनि जोइन गरिदिउँ। त्यहीमा अस्ति पर्फर्म पनि गर्नुभयो उहाँले डान्स पनि। हजुर हजुर उहाँलाई पहिलादेखि मनपर्ने गीत रहेछ। सानोमा सायद स्टार्टिङ गरेको गीत नै त्यही हुनुपर्छ फुलको आँखामा। त्यो पछाडि चाहिँ हजुरले उहाँको म्युजिक करियर कसरी अगाडि बढाइदिनु भयो? त्यसपछि हामीले चाहिँ कस्तो भने म्युजिक क्लास जोइन गरिदिउँ। म्युजिक क्लास जोइन गरेपछि ऊ खुल्दै गयो, म्युजिक इन्ट्रेस्ट बढ्दै गयो। त्यसपछि अब हामीले सिकाउनै पनि नपर्ने जस्तो भयो कि पछि लगाव पनि थियो त्यति नै। गिटार बोकेर हिँडिराख्थेँ एकदम, गाइराख्थेँ, अरूतिर इन्ट्रेस्टै नभए जस्तो टाइपको भइराखेको थियो कि पछि त। जस्तो आर्थिक कुराहरू पनि आउँछ, अघि मम्मले भनेअनुसार चाहिँ गाह्रो थियो त्यो बेला सिचुएसन भनेर भनिरहेको। हजुरले कसरी निहाल्नु भएको छ यो फ्यामिलीलाई? किनभने आज यो लेभलमा आउनु हाम्रो लागि एकदम खुसीको कुरा हो, तर त्यो भित्रको पीडा, त्यो भित्रको स्ट्रगल त धेरै छ नि त, होइन? हजुरले देख्दाखेरि चाहिँ कसरी नोटिस गर्नुभयो त्यो कुरा? ए कस्तो छ भने सुरुमा अब तपाईँको यहीँ नजिकै बस्नुहुन्थ्यो है, पुरानो घर थियो कि एउटा, अहिले त त्यो घर छैन, त्यहाँ बस्नुहुन्थ्यो, जस्ट एउटा खाने खर्च मात्रै पुग्थ्यो कि त्यो बेला। अनि जस यो अहिले यो नेपाल आइडल आइदियो त्यसपछि, होइन, नेपाल आइडल भएपछि कस्तो भने मान्छेले धेरै कुरा त काटे, होइन, त्यो कुरा काटेको मतलब चाहिँ लाग्थेन कि मलाई। किन मतलब लाग्थेन भन्दाखेरि कुरा काटिने अब काटि नै हाल्छन् है, राम्रो नराम्रो त्यो छुट्याउने आफ्नो तर्क हुन्छ सबैको, होइन। अनि जस्तै त्यसले गर्दाखेरि घरमा त्यो आइडलले गर्दाखेरि नि घरमा त धेरै राम्रो भयो नि त। अनि घर के के कुरामा राम्रो भयो भनिदिनुहोस् त क्लियरली? सबै कुरामै राम्रो भयो, जस्तै अब खाना लाउनदेखि त लिएर अब बस्न। कति जितेर ल्याउनु भएको थियो त्यो बेला खास? होइन प्राइस त यस्तो हो, 20 लाख थियो प्राइस त, 20 लाखमा ट्याक्सहरू काटेर अब अलिक कम नै भएको थियो हुन्छ, होइन, ठिकै हो त्यो चाहिँ। तर त्यसले चाहिँ धेरै राम्रो गर्यो, त्यो ल्याएर फ्यामिलीलाई नै दिनुभयो उहाँले, हजुर, आफूले पर्सनल्ली राख्नु। हजुर गुड। अनि जस्तो गाडीको कुरामा पनि एकपल्ट विवाद आएको थियो, टाइममा सुरुमा चाहिँ कस्तो भने ढिलो भयो, दिनलाई ढिलो भयो कि, जस्तै गाडी त उस अफिसमै, उसमै आइडलको अफिसमै थियो, होइन, दिने बेलामा चाहिँ ढिलो भयो। अब के भयो त्यहाँ भने कम्युनिकेसन भएन, कम्युनिकेसन नभएको भएर ढिलो भयो कि के भयो अब त्यो, होइन, पछि त भयो, सबै नै भयो पछि, सबै सबै मिल्यो, होइन। एल्बमहरू चाहिँ सायद अब एल्बम पनि पुरा भयो क्या अहिले त। नेपाल आइडलको यात्रा चाहिँ कसरी तय भएको थियो, त्यसमा कसरी वे खुलेको थियो? ए वे खुल्नु यस्तो थियो, प्री अडिसन भन्दा पनि एउटा अडिसन नेपाल आइडलको ग्रुप थियो कि पहिला, लक्ष्मण पौडेल सर नै हुनुहुन्थ्यो नि त, होइन, उहाँहरू, होइन, उहाँहरू त्योभन्दा पनि अगाडि एकचोटि प्रिभन्दा पनि अगाडि अडिसनमा चाहिँ इन्स्टिच्युटहरूमा गुरुकुलमा आउनुभएको थियो, मैले त्यहीँ चिनेको कि उहाँलाई नि, मैले त्यहीँ चिने। कस्तो भने त्यहाँ सबैले गीत गाउन लाउनुभएको थियो, अनि बुद्धलाई पनि जस्ट नोटिस गर्नुभएको थियो कि उहाँले, राम्रो रहेछ, मलाई राम्रो लाग्यो भन्नुभएको थियो त्यतिखेर। त्यसपछि अनि म चाहिँ अब जानुपर्छ नेपाल आइडलमा भन्ने उसलाई लाग्यो, त्यसरी नै तय भयो त्यो खुलेको बेला, खुलेको बेला उहाँले भन्नुभयो। सुरुमा उहाँले स्टेजमा गएर पर्फर्म गर्दाखेरि तपाईँले त सुरुदेखि उहाँको कला हेरिराखेको मान्छे, कतिको सन्तुष्टि मिलेको थियो, अथवा त्यो सुरुमा स्टेजमा जाँदा हडबडाए दमदारै दियो है भन्ने लागेको थियो? कस्तो हडबडाएको भन्दा पनि बिगारेको कन्फिडेन्स चाहिँ एकदम, म चाहिँ त्यसमा कमी मान्दिनँ, कन्फिडेन्स एकदम राम्रो थियो कि पहिलेबाट। हडबडाएको भन्दा पनि के हो भने उसको उमेरले बिर्सेको हो कि त्यो, किनभने उमेर त ऊ त सानै नै थियो नि त, 17-18 वर्षको केटा, अब जस्तै अब कति शब्दहरू त बिर्सिन्छ नि त, जस्तै हामी पनि 16-17 वर्षमा गीत गाउँदाखेरि कति शब्दहरू बिर्सिन्थ्यो, त्यो नर्मल लाग्थ्यो मलाई त्यस्तो कुराहरूमा। पछि पछि जब उहाँको इम्प्रुभमेन्ट पनि हुँदै गयो, फाइनल्ली उहाँ विनरै हुनुभयो कि, सोच्नु भएको थियो मेरो साला त्यसरी हिँडिरहेको सानो मान्छे, होइन, होइन, त्यो त देख्दाखेरि चाहिँ अचम्मै लाग्दो रहेछ अहिले चाहिँ, पहिला अब त्यस्तो देखेको होइन, अहिले 81 जस्तो हुँदाखेरि चाहिँ धेरै नै फरक लाग्दो रहेछ। त्यो बेला कस्तो मोमेन्ट थियो भन्नु त, ठ्याक्क त्यो विनरको लिस्टमा उहाँ परिराख्दा र त्यो घोषणा भइराख्दाखेरि? घोषणा हुँदाखेरि म पनि कतार नै गएको थिएँ, म त त्यहीँ थिएँ, म त्यहीँ गएको थिएँ क्या हेर्नलाई, सोमै फेरि आएकै हो। ओके, त्यही स्टेजमै थिएँ म। कस्तो थियो भने त्यहाँ चाहिँ एउटा छुट्टै एक्साइटमेन्ट थियो नेपालीहरूको कतारमा।
एकदम अनएक्सपेक्टेड क्राउड थियो. जित्छ जस्तो लागेको थियो हजुरलाई? जित्छ जस्तो चाहिँ कस्तो भयो भने फ्यान फलोइङले गर्दाखेरि चाहिँ मलाई चाहिँ जित्छ जस्तो चाहिँ मलाई लाग्थ्यो. जस्तै पैसा खर्च गर्यो त्यो गर्यो यसरी जित्यो भन्ने पनि होइन कि, किनभने अब हामीले त के खर्च गर्यो आरोप त त्यही आएछ. कस्तो भने अब भोट जति धेरै गऱ्यो उति जित्ने हो नि त त्यो त होइन. उसको फ्यान फलोइङ बढी थियो. जस्तै अब त्यो अब समुदाय पनि ठुलो थियो त्यसले गर्दाखेरि सजिलो भयो कि. त्यो जित्दाखेरि चाहिँ जस्तै अब समाज समाजमै मान्छेहरू बसेर नै रातभरि नसुतेर नि भोट पनि हाल्थ्यो कतिले त. अब त्यस्तो पनि स्थिति आएको थियो कि. त्यही मोमेन्टमा हुनुहुन्थ्यो तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो त्यो बेला ठ्याक्क उहाँ विनर भनेर हात उचाल्दाखेरि? होइन म चाहिँ कन्फर्मै भइसके जस्तो नि भइरहेको थियो, तर एक मनमा डर त थियो है. जित्ने सम्भावना त बढी नै थियो तिनलाई त. जस रमाइलै भयो अब त्यो अर्कै फिल भयो. जित्यो म अब स्टेजमा पनि उग्लिएँ होइन, आफैलाई पनि छक्क पऱ्यो के अब त्यहाँको स्टेजमा उग्लिएँ. हिजो सिकाएको मान्छे होइन, आज उसको कारणले गर्दा माथि जाँदैछु त्यही त नि, त्यस्तो खालको लाग्यो. अब अहिले पनि यो फाइनल राउन्डमा हुनुहुन्छ, उहाँले सिङ्गिङमा त दमदार सबै कुरा देखाइसक्नु भएको छ, सबैको मन जितिसक्नु भएको छ. डान्सिङमा पनि यति राम्रो नाच्नुहुन्छ भन्ने त इभन मैले पनि पर्सनल्ली कहिले पनि सोचेको थिइनँ कि. यस्तो राम्रो नाच्नुहुन्छ भनेर डान्स चाहिँ देख्नु भएको थियो? पहिला त भैलोमा नाचेको चाहिँ देखेको पहिले सानसानोमा है, भैलोमा अलिअलि नाचेको. त्यतिखेर अब बच्चाहरू जस्तो नाचिहाल्छन् होइन, अब त्यो मूल्याङ्कनै हुन्न. बच्चाहरू जस्तो नाचे पनि राम्रो देखिन्छ है, त्यसरी हेऱ्यो. तर एक्कासी अहिले सुरु सुरुमा पनि ठिकै ठिकै लाग्थ्यो, पछि पछि अहिले जति माथि लेभलमा गयो उति उति राम्रो छ अहिले त डान्स. म पनि छक्क पर्छु यस्तो नाच्दो रहेछ भन्ने भयो. केही कुराहरू सेयर गर्नुहुन्छ होला नि तपाईँसँग त, किनभने तपाईँ त अब एउटा भेना भए पनि बेग्लै किसिमको बन्डिङ छ तपाईँहरूको होइन. सेयर त हुन्छ, यहाँ आयो भने पनि मसँगै भेट हुन्छ होइन, मसँगै बसिरहेको हुन्छ. काठमाडौँ गयो भने म पनि भेट्छु. अहिले चाहिँ कतिको दुःख गाह्रो के छ भनेर भन्नुहुन्छ? अहिले त एकदम बिजी, प्र्याक्टिसले नै दुःख भइरहेछ. फोन हान्यो बिजी भइरहेको हुन्छ, फेरि उसले हानेको बेला म बिजी पनि हुनसक्छु, फेरि मेरो पनि आफ्नो कामहरू छ है. अब चाहिँ कतिको होप छ त्यो बेला त तपाईँ? अहिले पनि होप त राम्रै छ है, हेरौँ अब. भोटिङ चाहिँ कतिको गइरहेछ? भोटिङ त राम्रै गयो होला जस्तो लाग्छ, किनभने यहाँ फ्यामिली थ्रुबाट त अब जस्तै हामीले मोबाइलबाट बिहान मेसेज गरे जस्तै हो, हामीले त मन लाग्यो भने गर्ने है. त्यस्तरी अब भोटै गर्छु, पैसा त निकालेरै गर्छु, खर्च गरेर गर्छु, त्यस्तो चाहिँ जिताउनुको लागि त त्यो पनि गर्नु पर्यो नि त होइन. पहिला पनि समिति थियो, पहिला त गरेको हो. अहिले चाहिँ अब कस्तो भयो भने ऊ स्टार भइसकेछ, फेरि त्यसरी नै के गर्ने भन्ने सोच भएको हुनाले हो ऊ, किनभने ऊ स्टार भइसकेछ नि त. अनि अब आफ्नो स्टारको उसले नै अगाडि आउला भनेर तपाईँलाई आश लाग्यो, भोलि त्यसले काम नगर्न पनि सक्छ नि त, किनभने यो प्लेटफर्ममा त होइन. त्यो त काम नगरे पनि केही फरक पर्दैन, किनभने कहाँ पुग्नु हो, राम्रो माथि पुगिसक्यो ऊ. जस्तो कतिपय कुराको कतिपय मान्छेहरूले चाहिँ एउटा लेभलमा पुगिसकेको मान्छे फेरि यो रियालिटी किन डिफ्रेन्ट पार्ट भयो नि त होइन, यहाँ चाहिँ नगएको भए हुन्थ्यो भन्ने खालको पनि हामीले सुनिरहेको हुन्छौँ कि. यो कस्तो हो भने यो पनि अब सायद बाहिरबाट आएको प्रोग्राम होला जहाँसम्म लाग्छ है. त्यसरी यो अब डान्सरले नाच्ने त्यस्तो कम्पिटिसन होइन नि त, यो स्टारले नै नाच्ने हो. तर बुद्ध लामा चाहिँ विनर भइसकिसके मान्छे हो, फेरि यसमा चाहिँ नगए हुन्थ्यो भन्ने खालको पनि कहीँ कतै सुनेछु कि मैले. नगए हुन्थ्यो भन्दा पनि अब जस्तै जस्तै यो डान्सिङ स्टारको टिम डाइरेक्टर लक्ष्मण सरले नै भन्नुभयो होला जहाँसम्म लाग्छ बुद्धलाई, किनभने पहिलेबाट एकदम याद गरिराख्नुहुन्थ्यो कि सायद. मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ. केही भएको छैन तर गएको राम्रै भएछ. हार्टबिट कतिको बढ्दैछ, एक्साइटमेन्ट हुन्छ नि तपाईँहरूको, ल अब मेरो फ्यामिलीको मान्छे हो होइन, ऊ बेलामा विनर भइसक्यो. हेर्ने बेलामा चाहिँ बढ्छ, अहिले चाहिँ केही छैन. अहिले त ठिकै छ, त्यस्तो केही भएको छैन होइन, तर हेर्ने बेलामा चाहिँ ओहो भने जस्तो चाहिँ हुन्छ. कति पर्सेन्ट छ? होप त छ, अब 50% भन्दा माथि नै छ कि मेरोमा चाहिँ जहाँसम्म लाग्छ. उसको बुद्धको फेरि फ्यान फलोइङ चाहिँ विदेशमा राम्रो छ कि,
कमेन्टहरू पनि मैले सर अस्ति नै त्यो प्रोग्रामकै लिस्टमा हेरेको, सबै बुद्धिकार टिममा छ, तर अलिकति मैले कहाँ कहाँ सुनिराखेको चाहिँ जस्तो पहिला जुन किसिमले ग्रुप भएर अघि हजुरले पनि भन्नुभयो नि, समुदाय समुदायले नै रातभरि नसुति नसुति भोटिङ गर्नुभएको थियो त्यो बेला, अहिले चाहिँ त्यो खालको छैन सेलाए भन्ने पहिला नै गरिसकेको हो नि त, पहिला गरिसकेको फेरि गर्न चाहिँ मान्छेलाई कोही कोही अप्ठ्यारो लाग्न सक्छ कि, अप्ठ्यारो पनि लाग्न सक्छ, मलाई पनि भन्न अप्ठ्यारो पनि हुनसक्छ, त्यो कुराले गर्दाखेरि त्यो चाहिँ छैन, त्यसले गर्दाखेरि भोलि आउट हुने अथवा त्यो विनर नहुने चान्सेस त छ, त्यो त त्यसले त खासै अब जस्तो मान्छेको भित्री इच्छा हो नि त भोट गर्ने होइन, त्यसरी नै आओस् जस्तो, त्यसरी पनि आउँछ, र जस्तै अब मन पराउने फ्यान हो भने त उसले जसरी पनि गर्छ क्या, उसले आफ्नै पैसा हालेर भयो नि गर्छ मन पराउनेले, त्यो हुन्छ हुन्छ। तपाईँले यति धेरै एपिसोडहरू हेरिसक्नु भएको छ, सबैभन्दा उहाँको बेस्ट लागेको पर्फर्मेन्स डान्समा अहिलेसम्मको यो दौरानमा? अस्तिको एपिसोड होला जहाँसम्म लाग्छ, कुन चाहिँ त्यो भ्याम्पायर हो कि भ्याम्पायरको ड्रेस थियो होइन, भ्याम्पायरको ड्रेस हो त्यो, कुन गीत थियो अरे त्यो गीत चाहिँ कस्तो बिर्सेँ मैले, कुन गीत अरे त्यो, मलाई एकदम राम्रो लागेको थियो कि दाँत, त्यो त्यो डान्स चाहिँ मलाई एकदम मन परेको थियो, फुल एनर्जी इनर्जी एकदम राम्रो थियो कि, एक्सप्रेसन देखुन्ट लिएर सबै मजाको थियो। है पनि तपाईँहरू त्यो स्विकार्नलाई रेडी भएर बसिराख्नु भएको छ, आशा त अब विनरै होस् भन्ने लाग्छ होइन, तर भोलि जे भए पनि तपाईँहरू इट्स ओके भनेर त्यसलाई स्विकार्नुहुन्छ, त्यसको विकल्प पनि छैन। अब चाहिँ तपाईँको साला अथवा तपाईँको भाइले होइन के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ पर्सनल्ली भन्नाले? यस्तो हुन्छ, अब चाहिँ के गर्ने भन्दा पनि सिङ्गिङ आफ्नो छँदैछ, सिङ्गिङसँगै डान्सिङ पनि उसले लान सक्यो क्या, अब चाहिँ सक्यो सिङ्गिङसँगै डान्सिङ पनि लान सक्यो, त्यसले गर्दाखेरि उसलाई कस्तो भने एउटा म्युजिक भनेको चाहिँ गाउने मात्रै होइन भन्ने प्रमाणित पनि भइसक्यो कि, सङ्गीत भनेको नृत्य पनि भन्छन् नि त होइन, नृत्य पनि भन्छन् गाउने पनि भन्छन् होइन, त्यो चाहिँ देखियो कि, अनि त्यही भएर उसले चाहिँ यसैलाई नै कन्टिन्यू गरोस् दुईजनालाई मिलाएर लगे, तर कतिले चाहिँ गाइरहेको मान्छे, तर त्यो यस्तो हो भनौँ न अब गाइने गाउने शैली, जस्तै अब क्लासिकलहरू पनि जस्तै डान्स हेर्नुभएको छ नि, क्लासिकल डान्सहरू होइन हेर्नुभएको छ नि होइन, त्यो सँगै सङ्गीतसँगै जोडिएछ नि त, म्युजिकसँगै जोडिएछ, त्यही भएको भएर त्यसमा चाहिँ एउटै हो जस्तो लाग्छ कि, अहिले चाहिँ गाएर मात्रै पनि हुँदैन, स्टेजमा पर्फर्मेन्स पनि राम्रो हुनुपर्छ भन्ने खालको त सबैलाई अहिले लागिसकिसक्यो, त्यो त लागिसकेछ। अब अस्ति एकदमै राम्रो पर्फर्मर भनेर पनि त्यहाँ भनिराख्नु भएको थियो जजहरूले होइन, नेपालकै पहिलो हो, मलाई त माइकल ज्याक्सन त्यो पनि सुनेको थिएँ मैले, होइन सक्छ क्या उसले गर्ने हो भने, अब गरिरहेछ सकिरहेछ सबैले देखिरहेछ, केही बोल्नै पर्दैन। ओके, अब हामी लास्टमा छौँ होइन, उहाँको लागि स्पेसल तपाईँको केही भनाइ छ भने? खासै त्यस्तो भन्दा पनि अब केही त छैन, र पनि अब हाम्रो इच्छा छ, परिवारको सबैको इच्छा हुन्छ जितोस्, बेस्ट अफ लक, अरू त अब के भन्नु सकिन्छ र है, जितेरै आउनु, एउटा गीत गाइदिनु न त लास्टमा। मेरो त खासै स्वर छैन क्या, त्यो त्यतिकै गएको हो कि, मलाई चाहिँ एकदम मन पर्यो नि त, त्यही भएर अब अरू गीत त दिमागमा पनि आएन कि मलाई, ल बाबुले गाइदिनु त, आमा गाइदिनु, आमा गाइदिनु, ल बाबा छोरा मिलेर गाउने हस्। आमा सरे करो छ अनि फेरि भन्दै नि, ल आमा, ल थ्याङ्क यू सो मच तपाईँहरूको यो अमूल्य समय र जति जानकारीहरू दिनुभयो त्यसको लागि, सक्नुहुन्छ तपाईँले यो बुद्धजीको सुरुमा सिक्दाखेरिको हार्मोनियम भनिराख्नु भएको छ बेलाले, सो बिग्री पनि सकिसक्यो क्या, अब यो बनाउनु पर्ने अवस्था भयो सबैलाई, यही हार्मोनियमले आज बुद्ध लामा भनेर संसारभरि चिनाउनको लागि पहिलो स्टेप यो होइन त, ओके यहीँबाट स्टार्ट गर्नु भएको, यसरी उहाँले राखिराख्नु भएको छ। दर्शक पनि हामी चाहिँ यो बुद्ध लामाजीको रुममा छौँ,
होइन उतै तपाईँले देखिराख्नु भएको छ, उहाँले विभिन्न ठाउँबाट चाहिँ ल्याउनु भएको यो मेडलदेखि लिएर प्रमाणपत्रदेखि लिएर सम्मानपत्र यो सबै उहाँले कोठामा यसरी सजाएर राख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। आज हामी स्पेसल्ली उहाँको रुमबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। ओके, अब यो ल यो चाहिँ हार्मोनियम रहेछ यतापट्टि।